विश्व हिन्दू महासंघ नेपालका नेपालको भातृ संगठन विश्व हिन्दू युवा संघ रूपन्देहीका अध्यक्ष आजका यस कार्यक्रमका सभापति श्री शिव मल्लज्यू त्यसैगरी आजका कार्यक्रमका प्रमुख अतिथि विश्व हिन्दू महासंघ नेपालका केन्द्रीय अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीज्यू कार्यक्रमको गरिमा बढाइदिनुहुन उपस्थित हुनुभएका सम्पूर्ण आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागत तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले हाम्रो पछिल्लो समयमा पश्चिमी संस्कृतिको बढी प्रभाव पर्न गइरहेको छ, त्यसैले हाम्रा परम्परागत धर्म संस्कृतिहरू सङ्कटमा पर्न थालिसकेका छन्। त्यसैले हिन्दू धर्म रक्षाका लागि धार्मिक अभियानको माध्यमद्वारा हिन्दू धर्म राष्ट्र नेपाल पुनः स्थापना गर्नको लागि यो अभियानद्वारा विश्व हिन्दू युवा सङ्घ रूपन्देहीले आयोजना गरिएको आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई आज आयोजकको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई पुनः एकचोटि हार्दिक स्वागत तथा शुभकामना व्यक्त गर्दै नमस्ते। बहुजातीय बहुभाषी बहु धार्मिक भने जो विभिन्न धार्मिक समुदायबाट विभिन्न जातीय समूहबाट अनि जहाँ यहाँ हाम्रो समायोजन भएको छ त्यो समिति निर्माण भएको छ त्यो अत्यन्त चाहिँ एउटा समावेशी छ अनि त्यो भावनाले यो समितिले पक्कै राम्रो काम गर्छ भन्ने मलाई विश्वास लागेको छ। आज यो पहिलो सुरुवात हो यो मन्दिरको अब यो धार्मिक सभा हामीले यो लुम्बिनी प्रदेशबाट सबभन्दा पहिला धार्मिक हिन्दू राष्ट्रको घोषणाको लागि सबभन्दा ठुलो जमघट सबभन्दा ठुलो सभा हामीले बुटोलमा गर्नेछौँ। त्यो कहिले गर्ने कसरी गर्ने हाम्रो समितिहरूसँग सल्लाह गरेर हामीले गर्नेछौँ। यो धर्म जागरण भएको लुम्बिनी प्रदेश गौतम बुद्धले पनि भन्नुभएको छ आफ्नो धार्मिक चाहिँ के अरे कथनमा यस धर्म सनातन वैदिक धर्म वैदिक सनातन धर्म बुद्ध धर्म फरक हो भनेर हामीलाई जुदाइरहेका छन् तर एउटै हाम्रो सनातन धर्म हो फरक छैन। त्यहाँ कपिलेश्वर महादेव पनि 3000 वर्ष पहिलाको एउटा महादेवको मन्दिर छ कपिल वस्तुमा त्यो महादेवको मन्दिरमा शुद्ध धन राजाले पूजा गर्नुहुन्थ्यो। गौतम बुद्ध पनि आफू चाहिँ के अरे एउटा तपस्यामा जानुभन्दा पहिला त्यो मन्दिरको दर्शन गर्नुहुन्थ्यो। अहिले हाम्रो चाहिँ केन्द्रीय अध्यक्ष ऋषिकेशले भने त्यो शिव देश हो हिमालय यो शिवजीको देश हो त्यस कारणले चाहिँ हाम्रो कुनै पक्षपात छैन कुनै भेदभाव छैन कुनै जातीय छुवाछुत छैन तर पछि आएर देखिएका विसङ्गति विकृतिहरू यसलाई हामी हटाउन चाहन्छौँ। सम्पूर्ण देशका दाजुभाइ दिदीबहिनीहरू हिमाल पहाड तराई मधेस सबैलाई जोड्ने पार्टीहरूले फुटाएका छन् यो पार्टी ऊ पार्टी यो जात ऊ जात कालो छाला गोरो छाला तुच्चे नाक ठप्चे नाक भनेर पार्टीहरूले फुटाएका छन्। हामी धर्मको माध्यमबाट सम्पूर्ण नेपाली जातिको एकता उनीहरूको चाहिँ एउटा सङ्गठन समर्थन गरेर यो देशको अस्तित्व जोगाउने यहाँको धर्म समुचितको रक्षा गर्ने त्यसको लागि हामी सम्पूर्ण जातिहरूको एकता सद्भाव र सहकारको लागि हामी अहिले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आह्वान गर्न चाहन्छौँ। त्यो हाम्रो नेपालको रक्षाको लागि राष्ट्र राष्ट्रियता सनातन धर्म संस्कृति र लोकतन्त्र पनि हाम्रो जोडिन्छ धार्मिक अधिकार त्यो चाहिँ के अरे हिन्दू धर्मले ल्याएको छ। हिन्दू धर्म विभिन्न मतहरू हुन्छन् तर हिन्दूहरू एकै ठाउँमा हुन्छन् मत विभाजन गर्ने कुरा स्वीकार छ हिन्दू धर्मले। अहिलेका पार्टीहरूले जुन अधिकार भनेका छन् त्यो हिन्दू धर्मबाट आएको हो यो मूल त्यो हो। त्यसले गर्दा अहिले साथीहरूले भनेको छन् म अब राजा र संस्था र हिन्दू धर्मको बारेमा पनि यहाँ कुरा उठिरहेका छन्। अहिले राजा र संस्थाको कुरा राजनीतिक विषयको भएको हुनाले म त्यता प्रवेश गर्दिनँ। हाम्रो सबै साथीहरूको सद्भाव एकता र सहकार्य हिन्दू राष्ट्रको पक्षमा हुनेछ। धर्म निरपेक्षताको खारेजी र हिन्दू राष्ट्रको पुनस्थापना हाम्रो मूल उद्देश्य हो। हिन्दू राष्ट्र हाम्रो कुनै माग होइन हाम्रो मागै होइन हाम्रो खोसेको चिजलाई प्राप्त गर्ने हाम्रो अधिकार हो। हिन्दू राष्ट्र हाम्रो माग होइन नेपाली जनताको जन्मसिद्ध अधिकार हो। त्यो अधिकार प्राप्तिको लागि पहिला धर्म निरपेक्षताको खारेजी यो संविधानबाट अनि हिन्दू राष्ट्रको पुनस्थापना त्यो हाम्रो लक्ष्य हो। त्यसले गर्दा हामी यो बाटोमा अगाडि बढ्दैछौँ र यो महाअभियानमा सामेल हुनको लागि धर्मगुरु विभिन्न धार्मिक संस्थाहरू अरू जातीय संस्था ब्राह्मण समाज क्षेत्रीय समाज ठकुरी समाज अनि हाम्रो थारू सम्प्रदाय
थारू संप्रदाय नेपाली राष्ट्रियताको चुरो हो यो हाम्रो थारू संप्रदाय उनीहरुको वेशभूषा संस्कृति सारा कुराहरु चाहिँ नेपाली राष्ट्रियताको जग हो त्यसले गर्दा हामी विभिन्न जात जाति समुदाय मिलेर यो देशको रक्षा गर्दै आएका हाम्रा पुर्खाहरुले यही जगमा टेकेर हामी अगाडि बढ्न चाहन्छौं त्यसले गर्दा आज हाम्रो कुनै पार्टीको पक्ष विपक्ष हामी छैनौ कसैका दास होइनौ हामी दुश्मन होइनौ यो राम्रो काम गर्न साथ दिने नराम्रोलाई चाहिँ विरोध गर्ने हाम्रो त्यो हुनेछ र अब आउने चुनावमा धेरै धर्म निरपेक्षता भन्छ जसले सनातन धर्म संस्कृतिको विरोध गर्छ यो पार्टी उपाधि नभनिकन धर्म विरोधी सनातन धर्म हिन्दुत्व विरोधी त्यस्ताहरूलाई हामी भोट नदेऊ भन्ने सबैसँग हामी अपिल गर्नेछौँ त्यसले गर्दा हामी सबै पार्टी पक्षभन्दा माथि उठेर यो देशको राष्ट्र राष्ट्रता सनातन धर्म संस्कृति यसलाई जोगाउन यसलाई अडाउनको लागि हाम्रो अभियान छ हामीले अहिले साथीहरूले भन्नुभयो गुरुकुल हिजो गुरुकुल थियो सर हाम्रो यो दक्षिण एसियामा 18 लाख गुरुकुल थिए त्यसलाई मासेर गुरुकुलको ठाउँमा इसुकुल बनाइयो इसुकुलबाट सिकेको शिक्षा अनि हाम्रो धर्म संस्कृति संस्कार अनि त्यो कहाँबाट हामीले सिक्यौँ त्यसले गर्दा अब हामी नयाँ तरिकाले नयाँ भाइ बहिनीहरूलाई गुरुकुलमा यो जात जाति नभनिकन सम्पूर्ण जात जातिले त्यहाँ पढ्न पाउने र उनीहरूले आधुनिक शिक्षा र हाम्रो पुरातन मौलिक शिक्षा दुइटै शिक्षालाई समायोजन गरेर लाने र हाम्रो जनशक्ति संसारमा टिक्न सक्ने सबै ठाउँमा चाहिँ डिमान्ड हुने त्यो खालको जनशक्ति तयार गर्नको लागि हामी चाहिँ जग्गा देखिएको निर्माण गरेर जानुपर्ने हाम्रो दायित्व छ र हाम्रो कृषि कृषिमा विकासी मल भनेर हामीले रासायनिक मल लिएर हाम्रो जग्गा जमिन सम्पूर्ण चाहिँ रुखो भइसकेको छ त्यसले गर्दा कृषिमा सुधार अब विषादी खालको फलफुल तरकारी र रासायनिक मलहरूको अनुवादि खाएर भोलि हाम्रो पुस्ता बाधा पलाउने छ बच्चा जन्मिने छैन त्यहाँ सुधार गर्नु छ हरेक कुरामा हामीले चाहिँ दृष्टि दिएर यो सम्पूर्ण त्यो सुधारको लागि हामीले समग्र अभियानलाई अगाडि बढाउनेछौँ यहाँहरू सबैको साथ सहयोगहरू सुझाव हामी अपेक्षा गर्दछौँ र यो लुम्बिनीको यो पवित्र भूमिबाट सुरु भएको यो धर्म जागरण अभियान हाम्रो मेची महाकाली हिमाल पहाड तराई सम्पूर्ण ठाउँमा यो अभियानको चाहिँ आवाज पुग्नेछ र गुन्जिनेछ र सारा नेपाली जनता एकजुट भएर यो धर्म निरपेक्षताको खारेजी र हिन्दू राष्ट्रको स्थापना हामी कुनै पनि अब हामीले गर्ने आन्दोलन जिन्दाबाद मुर्दाबाद कसैको विरोध कसैको समर्थन हुने छैन हिन्दू राष्ट्रको पक्षमा शान्तिपूर्ण तरिकाले कसैलाई गाली गलौज नगरिकन सम्पूर्ण नेपाली जनतालाई जुटाएर एकमत भएर एकजुट भएर हामी अगाडि बढ्नेछौँ म त अहिले 80 वर्ष भइसकेँ हामीले कुनै लिनु छैन केही गर्नु छैन तर यो धर्मको जग हालेर छोड्दियो त्यो जगमा टेकेर तपाईँहरू भोलि आफ्नो व्यक्तित्व विकास गर्नु आफ्नो समृद्धिको निर्माण गर्नु तपाईँहरू अगाडि बढ्नुहोस् त्यो जगको लागि त्यो तयारीको लागि त्यो सबैलाई जोड्ने एउटा समायोजनको लागि हामी अहिले अगाडि बढिरहेका छौँ त्यसले गर्दा युवा भाइ बहिनीहरूको काममा यो देशको भविष्य छ धर्म संस्कृति संरक्षण गर्ने त्यो दायित्व छ त्यसले गर्दा म सम्पूर्ण भाइ बहिनी उपस्थित दाजुभाइ दिदीबहिनी सबैलाई आह्वान गर्दै भोलिका दिनमा पुरै रूपन्देही मात्रै होइन यो सारा 11 जिल्ला चाहिँ लुम्बिनी प्रदेश लुम्बिनी प्रदेश यो चाहिँ प्रदेशका सारा जिल्लाहरूलाई हामीले एकदम सजग बनाएर सक्रिय बनाएर अनि एउटा ठुलो धर्मसभा गरेर धर्म निरपेक्षता खारेजी हिन्दू राष्ट्रको पुनर्स्थापनाको लागि हामीले यहीँबाट चाहिँ एउटा अभियानको जग आजदेखि सुरु गरेका छौँ यसलाई निरन्तर रूपमा मेची महाकाली हामी पुर्याउनेछौँ।